हाम्रो आजको गड्स काउन्सिल तरारा प्रार्थना भवन एबनेजरबाट आयोजना गर्नुभएको सेवकाई अनि यो सेवकाईको सम्बन्धमा दिएको आधार वचन हामीले अघि पढेर गयौं। अनि मेरो आवाजलाई सुनिँदैछ भाइ? हजुर दाजु स्पष्ट छ है, क्लियर छ। एकदम प्रार्थनामा याद गरिदिनुस्। अनि पहिला पत्रसको किताब 5 अध्यायको 2 पदलाई हामी एकपल्ट फेरि यहाँ प्रभुको दासीले 5 अध्यायको 2 पद अनि 3 पदलाई पढिदिनु हुँदैछ। तिमीहरूको जिम्मामा रहेको तिमीहरूको परमेश्वरको बगालको गोठालो हौ, करले होइनन्, परमेश्वरको इच्छा बमोजिम खुसी साथ, पैसाको लोभले होइन तर तयारी मनले। अनि 3 पदलाई तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइनन् तर बगालको उदाहरण हो। हुन त 2 पदमा रेडी माइन्डेड, एकदम तयारी मनले, करले होइनन् अरे तर एकदम स्वेच्छाले, पैसाको लोभले होइनन् अरे तर ख्रिस्टको सेवा चाहिँ हामीले गर्नुपर्ने। अनि 3 पदलाई हामीले यसो अब हामीले कुनै प्रिपेयर त गर्न पाएनौं, तर यहाँ पढ्दा पढ्दै 3 पदलाई चाहिँ परमेश्वरको आत्माले के फोकस गर्ने मन दिनु भएको छ। 3 पदलाई पढिदिनुहोस् त। तिमीहरूको जिम्मामा रहेकोहरूमाथि अधिकार जमाएर होइन तर बगालको उदाहरण हौ। यो विषयलाई चाहिँ कुनै प्रिपेयर नभएको हुनाले परमेश्वरको आत्माले यो 3 पदलाई केही क्षण 40-50 मिनट हामी हेर्नेछौँ। अनि परमेश्वरको आत्माले पनि यो 3 पदलाई अलिकति फोकस गर्ने मन के गर्नुभएको छ, दिनुभएको छ। अब यो पत्रसको पत्री भन्ने कुरा हामी परमेश्वरको जनहरूलाई थाहा भइसकेको छ। यो पत्री प्रेरित उनी प्रभु यीशु मसीहको 12 जना चेला मध्ये एक पत्रस। अनि पत्रसले आफ्नो समकालीन समयमा उले पनि पत्री लेखे, पहिला पत्रस अनि दोस्रा पत्रस भन्ने पत्री लेखे। यसकारण यो पहिला पत्रस 5 अध्यायको 2 अनि 3 पदमा पत्रसले उस जमानाका तादीका समयका विश्वासीहरूलाई एउटा सुझाव दिएर एउटा आत्मिकी बाबुको रूपमा यहाँ सल्लाह दिएको हामी देख्दछौँ। अब यसलाई अलिकति कल्चर गर्नुभन्दा अगाडि अलिकति यो पत्रसको सम्बन्धमा, पत्रस चाहिँ प्रभु यीशु मसीहको 12 जना चेला मध्ये एक अनि पहिलोटा फल, पत्रस पहिलोटा फल थिए। अनि पत्रसको बायोग्राफी धेरै छन्, पत्रसको जीवन चरणहरू जो अहिले हामी यस विषयलाई अब बखान गर्दैनौँ। पत्रसको जीवन चरणीको विषयमा, पत्रसले गरेको कार्यहरूको विषयमा, पत्रसको जीवन शैलीको विषयमा, पत्रसको अन्त कस्तो भयो भन्ने विषयमा एकदम धेरै गहिरो विषयहरू छन्। तर आज त्यो विषयलाई चाहिँ हामी नगएर यो पत्रस भन्ने पत्री साधारण हिसाबले हामीले जान्न पर्दछ। यो पत्रसले 2वटा पत्री लेखे, पहिला पत्रस, दोस्रा पत्रस। अनि यो पहिलो पत्रस चाहिँ प्रभुका सेवक, प्रभुको दास अर्थात् प्रेरित पत्रसले प्रभु यीशु मसीह उठाइनु भएको तकरिबन 68 वर्ष बाद लेखिएको एभिडेन्स बाइबलविदहरूले पाएको छ। यस कारणले गर्दा प्रभु यीशु मसीहको मारा जवाई, गाडा जवाई, जी उठाएको 68 वर्ष बाद पत्रसले यो पत्र लेखिएको बाइबलविदहरूले एभिडेन्स प्राप्त गरेको छ।
अनि जब प्रभु यीशु मसीहको मारा जवाई गाडा जवाई जी उठाए अर्थात् पुनरुत्थान भयो, तब चेलाहरूको बीचमा एउटा आध्यात्मिक हलचल हुन पुग्यो। प्रभु यीशु मसीहको एब्सेन्समा उनीहरूले त्यो कामलाई, जो आत्मिक कामलाई बढावा दिनु थियो, कार्य गर्नु थियो। प्रभु यीशु मसीह साथमा हुँदा उनीहरूले धेरै कुरा अब हल्का ठान्दै थियो। जस्तो कि घरमा बाबु छ भने छोराहरूले बाबुले गरिहाल्छन्, अथवा ठुलो दाजु छ भने दाजुले गरिहाल्छन् भनेर लापरवाही गरे चाहिँ। तर वास्तवमा उनीहरूको एब्सेन्समा मात्रै हामीले गर्नुपर्ने एउटा जिम्मा, कर्तव्य महसुस हुँदो रहेछ। अनि त्यस कारण नेपालीमा धेरै कुराहरू बुढाखाडाले पनि राम्रा राम्रा उक्ति उखानहरू, शिक्षा रूपी कुराहरू गर्ने गर्दथे। कि म प्राय बचपनदेखि नै, सानै उमेरदेखि गाउँघरमा पनि बुढाखाडाहरूको छेउमा गएर कुरा सुन्ने बानी। अनि यताउति सेवा सङ्गतिको दौरानमा पनि जब मैले प्रभु यीशु मसीहलाई उद्धारकर्ता मुक्तिदाताको रूपमा पाएँ, तबदेखि कुनै पनि स्पेशल मिटिङ सेवाहरूमा जाँदा बुढाखाडाहरूको बिचमा गएर बस्ने, उनीहरूको कुरा सुन्ने, उनीहरूको अनुभवहरूलाई मैले लिने गर्दथेँ। मेरो आदत थियो, बुझ्नु भएन नि? किन उनीहरूबाट त्यो असल शिक्षाहरू चाहिँ हामीले प्राप्त गर्दछ। अब जवानहरू त अब हँस्यौली ठट्यौली हुने गर्दछ, तर बुढाहरूले धेरै अनुभवको कुराहरू गर्दथे। अनि जुन अहिले मेरो नि हाम्रो जीवनमा चाहिँ त्यो लाभदायक पनि भएको छ। त्यही कारणले बुढाखाडाले भन्ने गर्थे, छोराहरू घरमा भइन्जेल बडो लापरवाही हुन्छन् अरे, बाबुको आशामा बस्छन् अरे, आफूभन्दा ठुला बडा दाजुहरूको आशामा उनीहरू टिकेका हुन्छन् अरे। तर जब त्यो छोरा समय आउँछ अनि जब परदेश लाग्छ, अर्काको देशमा गएर उसले ढुङ्गा कुट्नु पर्छ अरे, पसिना बगाएर मेहनत परिश्रम गर्नुपर्छ अरे, तब उसले जब आय आर्जन गर्नु थाल्छ अरे, त्यति बेला उसले आफ्नो जन्म दिने बाबुको बहुत सम्झना गर्छ अरे क्या। मेरो बाबुले पनि यस्तै प्रकारले मलाई हुर्काउन, बढाउन, पढाउन उसले पनि यस्तै मेहनत मजदुरी गरेर परिश्रम गरेर मलाई पढाएको रहेछ भनेर छोराले तब मात्रै बाबुको महत्त्वलाई बुझ्दछ अरे, जब ऊ त्यो कष्टमा भएर के गर्छ अरे, जान्छ अरे। अनि छोरीले पनि त्यो आमाको गहिरो प्रेमलाई तब मात्रै बुझ्दछ अरे, जब छोरी पनि विवाह भएर अन्तै अरूको घरमा बुहारी चेली भएर जान्छन् अरे। अनि जब उसले आफ्नो कोखबाट जच्चा बच्चाको जन्म दिन्छ अरे, त्यति बेला उसलाई महसुस हुन्छ अरे, मेरो आमाले पनि मलाई यस्तै प्रकारले होइन पीडा सहेर जीवन र मृत्युको सङ्घारमा गएर मलाई जन्माएको रहेछ। अन्त आमाको महत्त्व त्यो छोरीको जीवनमा झन् बढ्छ अरे, झन् प्रेम बढेर जान्छ अरे के। अनि यो एउटा बुढाखाडाले भनेको शिक्षा रूपी कुराहरू हुन्, बुझ्नु भएन? अब हामी त झन् आध्यात्मिक शिक्षा रूपी कुराहरूमा लम्किरहेका छौँ। त्यस कारणले गर्दा यो समय अनुकूल जो हामीलाई आत्मिक शिक्षाहरू सुन्दैछौँ, पाउँदैछौँ, एउटा बडो ध्यानपूर्वक मनन गर्न खाँचो छ। किनकि अबका दिनहरू झन् कष्टदायक दिनहरू हामी सुन्दैछौँ। संसारका वैज्ञानिक सङ्गठन जस्ता नासाहरूले, वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व स्वास्थ्य सङ्गठन जस्ताहरूले उनीहरूले के घोषणा गरिरहेको छ भने अबको आउनेवाला दिनहरू पृथ्वीमा चाहिँ एकदम कष्टकर जीवन, दुःखदायी जीवनहरू चाहिँ अब प्रवेश गर्नु पर्दछ अरे। अनि उनीहरूले भनिरहेको छ मानिसले अब धेरै कष्ट र दुःख सामना गर्नलाई तयारी हुनुपर्दछ। अब यो बाइबलको भविष्यवाणी हैन, परमेश्वरले खटन गरे अनुसार अनि भविष्यवाणी गरे अनुसार आफ्नो दासलाई प्रयोग गरेर लेखन गरेका यी बाइबलहरूद्वारा अब हामीलाई चाहिँ एउटा सचेत, जस्तो कि संसारमा पनि एउटा सचेत नागरिक भने जस्तो क्या, हामीले एउटा सचेत आत्मिक मान्छे बनेको र बनाउन उहाँ चाहनुहुन्छ, बनेको चाहनुहुन्छ अनि उहाँले बनाउनु चाहनुहुन्छ। अनि परमेश्वरको भित्री मनको मनसाह प्रभु यीशु ख्रिस्टमा भएर प्रभुका जनहरू चाहिँ आत्मिक दर्जामा चाहिँ अब दिनोदिन बढेको हेर्न चाहनुहुन्छ। त्यही कारणले गर्दा उहिलेको समयमा पनि जब
इजरायलीहरूको क्रन्दन, दासत्वमा उनीहरूको रुवाई, उनीहरूको क्रन्दन, उनीहरूको चिच्याहाट, उनीहरूको पीडा, 6 लाख इजरायली जब एकदम इंग्लिशमा चाहिँ ग्रोनिङ भन्ने शब्द दिएको छ, एकदम भित्रैबाट तोडिएर क्रन्दन। उनीहरूले आफ्नो त्यति बेला अब्राहम, इजाक, याकुबको परमेश्वरलाई बिर्सिगएको अवस्थामा, अनि उनीहरूले परमेश्वरको नियमहरूलाई, अब हुनु त त्यति खास व्यवस्थाहरू पनि, व्यवस्था त मोसाबाट मात्रै आएको, मोसा जन्मिनु भन्दा अगाडि यो व्यवस्था त थिएनन्। तर अब्राहम, इजाक, याकुबको परमेश्वर, यहाँका परमेश्वर भन्ने कुरा त सुनेका थिए नि, तर उनीहरूले त्यो कुरालाई कहिले पनि मनन गरेनन्। बाइबलले भन्छन् यूहन्ना रचित सुसमाचार व्यवस्था चाहिँ मूसाबाट आयो भन्छ क्या, अनि अनुग्रह चाहिँ कसबाट आयो? ख्रिस्टबाट आयो। त्यसकारणले गर्दा जब मूसाको जन्म भयो तब मात्रै व्यवस्था सुरु भयो। यहाँनिर भनेको छ यूहन्ना रचित सुसमाचार 1 अध्यायको यहाँनिर भनेको छ 17 पदमा पढ्नु त, 1 अध्यायको 17 पद, यूहन्ना रचित सुसमाचार 1 अध्यायको 17 पद। किनभने व्यवस्था मूसाबाट दियो, व्यवस्था चाहिँ मूसाबाट दियो, अनुग्रह र सत्यता चाहिँ यीशु ख्रिस्टबाट आयो। बेशक तकरिबन 6 लाख इजरायलीहरू मिस्र देशको बन्धनमा, दासत्वमा उनीहरू थियो। हो, त्यस बखत उनीहरूले व्यवस्थाको विषयमा त थाहा थिएनन्, तर उनीहरूलाई यो त थाहा थियो हाम्रो पिता पुर्खा अब्राहमका परमेश्वर, इसाकका परमेश्वर, याकुबको परमेश्वरलाई सम्हाल्नु हुने परमेश्वर, डोर्याउनु हुने परमेश्वर भनेर त थाहा थियो नि। अनि इजरायलीहरू मिस्र देशमा कसरी प्रवेश भए? परमेश्वरको एउटा स्वर्गीय योजना थियो। इजरायलीहरू मिस्रमा पस्नु जब युसुफ दाजुभाइद्वारा बेचियो, हैन, आफ्नै दाजुभाइले बेच्यो, दुःखदायी कुरा हो, यो विडम्बना कुरा हो। तब ऊ मिस्रमा पुग्यो, तब कनानमा अनिकाल आयो, अनि त्यो अनिकाल र भोकमरीबाट बच्नको निम्ति युसुफले फेरि आफ्नो परिचय दियो दाजुभाइलाई, हैन, कुनै पनि बदलाको भाव छैन, रिस इबी छैन, इख छैनन्। परमेश्वरले अन्तिम दिनमा पनि जीवित मण्डलीको बीचमा यस्तै किसिमको शिक्षा, साक्ष्य र गवाही खोजिरहनु भएको छ। एउटा सफा मन, सफा हृदय, स्वच्छ हृदयले सेवा गर्ने, त्यही हो बगालको देखरेख गर्ने मान्छेहरूको मन चाहिँ यस्तो हुनुपर्छ। युसुफले कहिले पनि आफ्नो दाजुलाई उहिले मलाई तिमीहरूले बेच्यौ, आज म मिस्रमा राजा भन्दा 1 स्तर मुनिको एउटा सामान्य मान्छे बनेको छु भनेर उसले बदलाको भावना लिएनन्। कति ठुलो प्रेम! हुन त सान्दर्भिक होइनन्, तर बोल्दा बोल्दै टच हुनु गयो। त्यहाँनिर जब चिना पर्ची गर्दा बरु त्यो 11 जना दाजुभाइ रोएनन्, हेर्नुहोस् त, बरु युसुफ रोए। कसैले भन्थ्यो प्रभुका दासले जब मेसेज दिँदा रुन्छ नि, त्यो चाहिँ एउटा ख्रिस्टको दर्द त्यहाँभित्र लुकिएको हुन्छ अरे, ख्रिस्ट यीशुको दर्द। बुझ्नु नि त, एउटा मर्दको आँखाबाट आँसु निस्कनु भने त मामुली कुरा होइन नि। अनि कतिजना वचनवाहकहरूले वचन दिँदाखेरि एकदम तोडिएर आँसुसहित मेसेज दिन्छ नि। मर्दको आँखामा आँसु किन भन्दा दर्द छ त्यहाँनिर। किनभने जुन हामीले उद्धार मुक्ति ख्रिस्ट यीशुमा पायौँ, त्यो सेवकाईको सम्बन्धमा दर्द लिनेहरूले मात्रै त्यो आँसुको महत्त्वलाई बुझ्दछ। त्यसै किन नेहेमिया रोयो, हैन? कोरुने नेहेमिया छ भने गीत, हैन? जरुबाबेलहरू किन आँसु सहित, किन त्यहाँनिर तपाईँको एजरा रुनु पर्यो, हैन त? नयाँ नियममा र प्रभु यीशु मसीह स्वयं पनि रुनु भयो लाजरसको अवस्थालाई देखेर। अनि बादमा गएर प्रभुको चेलाहरू पनि कष्टदायक अवस्थामा जाँदा प्रभुको त्यो महानतम योजना, प्रेम, उसले दिएको शिक्षा दीक्षालाई सम्झेर रोएका थिए। पावल रोएका थिए मण्डलीको अवस्थाहरूलाई देख्दाखेरि, बुझ्नु भएन?
यसकारणले गर्दा हामीले यो शिक्षा रूपी कुरालाई चाहिँ एउटा आज्ञालाई सम्झेर ध्यानसँगले सुनौँ। किनभने परमेश्वरले जब इजरायलीहरूलाई त्यो मिश्रको बन्धन र दासत्वबाट निकाल्नु भयो, मोसालाई अगुवा खटाउनु भयो, लिडरसिप। अनि परमेश्वरले सबै कुरा मोसालाई भन्नुहुन्थ्यो अनि मोसाले इजरायलीलाई भन्थ्यो। अब आज त यहाँनिर त्यस्ता भयङ्कर मोसा जस्ता अगमवक्ताहरू त यहाँ छैनन्, तर दुर्बलता कमजोरतामा ठहराएका जिम्मेवारीहरू छन्। मण्डलीमा प्रभुका दासहरू छन्। दुर्बलता कमजोरतामा दिएका मेसेजहरूलाई हामीले सिरोपर गरेर आज्ञाकार्ताको रूपमा सुन्नुपर्छ। मान्छेलाई हेरेर पनि होइन, मान्छेलाई हेरेर मेसेज दिने पनि होइन, मान्छेलाई हेरेर मेसेज पनि सुन्ने होइन, बुझ्दैन? त्यसकारण यदि हामी आध्यात्मिक जीवन चाहिँ दुईतर्फी, यदि गोठालाहरू अनि मण्डलीका बगालहरू एकदम ख्रिस्टको प्रेममा प्रगाढ हुनु छ भने हाम्रो बीचमा ख्रिस्ट यीशु मध्यस्थकर्ता भएको हुनुपर्छ। हुन त बाइबलले त्यही भन्छन्, पहिला तिमोथी 2:4 या 5 पदमा गएर परमेश्वर अनि मान्छेको बीचमा एकजना हुनुहुन्छ, मध्यस्थकर्ता, सिद्ध मानिस यीशु ख्रिस्ट भनेको छ के। किन हामीले सेवाको दौरानमा त्यहाँनिर 3 पदमा 2-3 पदमा हैकमबाद दबाएर सेवा गर्ने होइन। हामी परमेश्वरका जनहरू हौ, चाहे प्रभु जिम्मामा हामीलाई त दियो, यो त अनुग्रह, परमेश्वरले कतिलाई जिम्मेवारी, कतिलाई डिकन, कतिलाई एपोस्टल, एल्डर दिएको छ। मण्डलीको साधन विश्वास हामी एउटै दर्जाका हौँ। त्यो त केही समय पृथ्वी तलमा त्यो अगुवाई गर्नको लागि प्रभुले ठहराएका मात्र हुन्, तर हामी सुन्ने, बोल्ने मण्डलीको गोठालाहरू, मण्डलीका बगालहरूले एउटा कुरालाई चाहिँ जान्नुपर्छ, हाम्रो मध्यस्थ चाहिँ ख्रिस्ट यीशु हुनुहुन्छ। पढ्दिनुहोस् न। किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूका बीचमा परमेश्वर र मानिसहरूको बीचमा एउटै मध्यस्थ पनि छ, एउटै मध्यस्थ पनि छ, अर्थात् ख्रिस्ट यीशु जो मानिस हुनुहुन्छ। हेर्नुहोस् त, ख्रिस्ट यीशु आउनुभयो अनि बीचको पर्खाललाई तोडिदिनु भयो, परमेश्वर र मान्छेको बीचमा मध्यस्थकर्ता हुनुभयो। अब यही मध्यस्थकर्ता ख्रिस्ट यीशुद्वारा नै अब कसैलाई विभिन्न जिम्माहरू मण्डलीमा दिएका छ गोठालाहरू, बगालहरूको बीचमा चाहिँ एउटा गहिरो ख्रिस्टको प्रेमको द्वारा चाहिँ परमेश्वरसँग मानिसको सम्बन्ध होस् भनिकन उहाँ चाहनुहुन्छ। यस कारणले गर्दा मोसाको समयमा जब परमेश्वरले मोसालाई ठहर्याउनु भयो, परमेश्वरले मोसालाई आज्ञा गर्नुभयो अनि मोसाले फेरि इजरायलीले त्यो कुरा सुनाए। हेर्नु त, यो कुरा गजबको कुरा छ। आउनु त यहाँनिर व्यवस्था विवरण 28 अध्यायको 1 पदलाई यहाँ प्रभुको दासीले पढ्नुहुन्छ। उहाँले पढ्नुहुँदैछ व्यवस्था विवरण 28 अध्यायको 1 पद। आज मैले तिमीहरूलाई आदेश गरेका उहाँका सबै आज्ञाहरू मानेर परम प्रभु तिमीहरूका परमेश्वरको वचन यदि तिमीले होशियारी साथ पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरू मध्ये श्रेष्ठ। यस कारणले गर्दा परमेश्वरको वचनलाई चाहिँ आज्ञाकारितामा सुनिनु पर्यो। यो चाहे मण्डलीका गोठाला हुन्, गोठालाले पनि शिक्षा र सिखो लिनु पर्यो, अनि बगालले पनि, मण्डलीमा भएका परमेश्वरका भक्तजनले पनि यो आवाज चाहिँ परमेश्वरबाट हाम्रो आत्मिक उन्नतिको लागि आउँदैछ भनिकन भन्न पर्यो। यसै कारण मध्यस्थकर्ता चाहिँ अब पुरानो नियममा त प्रभु यीशु मसीह हुनुहुन्थेन, स्वयं परमेश्वर अनि अगमवक्ताको बीचमा वाद विवाद हुन्थ्यो अनि उसले प्रसारण गर्थ्यो। तर अब नयाँ नियममा प्रभु यीशु मसीहको अगुवाई आगमनको बाद चाहिँ परमेश्वर र मान्छेको बीचको पर्खाल प्रभु यीशु मसीहको बलिदानको द्वारा तोडिएपछि अब हाम्रो बीचको सम्बन्ध कायम चाहिँ यीशु ख्रिस्टलाई मध्यस्थकर्ता हामीले बनाएको हुनु पर्दछ। जब मण्डलीमा परमेश्वरका भक्तजनहरूले, बगालहरूले, विश्वासीहरूले यो सोच्दछ कि हामी मान्छेको होइनन्
तर उद्धारकर्ता प्रभु यीशु ख्रीष्ट जसले हाम्रो पापलाई क्षमा दियो, हामीलाई मुक्ति दिनुभयो, स्वर्गको भागीदार बनाउनु भयो, यो उहाँको वचन भनेर सुन्न पर्दछ। अनि गोठालाले पनि मण्डलीको आध्यात्मिक उन्नति निम्ति बेजोड प्रार्थनामा रहेर एउटा उत्साहपूर्ण प्रभुबाट पाएका कुराहरूलाई आत्मिक उन्नतिको निम्ति प्रसार गरिनु पर्यो। तब त्यो मध्यस्थकर्ता जो हुनुहुन्छ यीशु ख्रीष्ट, उहाँको माध्यमको द्वारा हाम्रो बीचबाट प्रगाढ प्रेम बनेर जाँदछ। त्यसकारणले गर्दा यो वचनलाई त्यही कारणले बान्छन् एउटा आज्ञाकारितामा सुन्ने मान्छेहरू त आशिषित पनि हुन्छ भन्छ क्या। आउनु त हितोपदेशको किताब 28 अध्याय, हितोपदेशको किताब 28 अध्याय 20 पद। त्यही कारणले गर्दा गोठालाहरू पनि आशिषित हुनको लागि, मण्डलीका बगाल पनि आशिषित हुनको लागि मध्यस्थकर्तालाई ध्यानमा राख्दै हामीले परमेश्वरको वचनलाई बडो आज्ञाकारितामा लिनु पर्दछन्। वचनवाहकहरूले पनि कुनै पनि हामीलाई जो भार आउँछन् मण्डलीमा, हामीले त्यो भारलाई जान्दछु सक्दछु भन्ने प्रकारले गर्न हुँदैनन्, बडो भयको साथ गर्नुपर्छ। बुझ्नुभयो नि? हामी एकदम डराउनु पर्दछन्, किन बाइबलको परमेश्वरले भन्नुहुन्छ, बाइबलको वचन नै परमेश्वर, परमेश्वर नै वचन भनेपछि यसलाई हामीले एकदम जान्दछु भनेर अग्रसर भएन, पहिला आफूलाई सुम्पिनु पर्दछ नम्रतामा, दीनतामा। हे प्रभु, हे परमेश्वर, मलाई यो भार आइपरेको छ। तपाईँ जान्नुहुन्छ यो मान्छेको अवस्थालाई, म त्यति धर्मी, सिद्ध, पवित्र छैनन्। धार्मिकताको परमेश्वर, पवित्रताको परमेश्वर, सिद्धताको परमेश्वर केवल तपाईँ मात्र हुनुहुन्छ। म त एउटा दुर्बल पात्र मात्र हो, होइन त? जति परमेश्वरको दास पावल आध्यात्मिक उन्नति हुँदै गयो, उठी आफूलाई तल तल उसले पाउन थाल्यो। जति आत्मिक दर्शनमा बढ्दै गयो, उसले कहिले पनि आफ्नो नामलाई त्यहाँ देखेनन्। भन्छन् म एउटा यस्तो मान्छेलाई चिन्छु जो तेस्रो स्वर्गसम्म पुग्यो। वास्तव ऊ आफै थियो, होइन त? हामी जस्तो भए त सायद के हुन्थ्यो नि त। आजको युगमा त कसैले सानोतिनो काम गर्यो एकदम हामी बढी चढाइ गरिहाल्छौँ। कसैलाई प्रार्थना गरे जातिको, मैले प्रार्थना गरेँ जाति गरेँ। हाम्रो त आजको युगमा त लुकिनु हामी सक्दैनौँ, होइन? हामीले शिक्षा रूपी कुराहरूलाई हाम्रा अग्रजहरू, दादीका अग्रजहरू नाम लिन्छौँ। ब्रदर भक्त सिंह, ब्रदर जोर्डन खान, ब्रदर लाजरस सेन, ब्रदर के फिलिप नाम लिन्छौँ। तर उनीहरू जो ख्रिस्टमा लुकिएको जीवन चाहिँ हामीले कहिले पनि याद गरेनौँ, याद गरेका पनि छैन। आजको युगमा यो झन् अब भ्रष्ट युग हो। त्यस कारणले गर्दा जति पनि मण्डलीमा अगुवाहरू छन्, गोठालाहरू छन्, उनीहरू त ख्रिस्टको नक्सामा जब प्रभु यीशु मसीह प्रभुमा अब संसार छोडेर स्वर्गरोहण हुने समय आयो, उहाँले गम्छा लिनुभयो अनि 12 जना चेलालाई बसाउनु भयो। 12 जना चेलाको खुट्टा उहाँले धुनुभयो। कति मिठो शिक्षा, होइन त? उहाँले कहिले पनि चेलालाई मेरो खुट्टा दुखेको छ, अलिकति मिचिदेऊ न। आज दिनभरि घाममा प्रचार गरेको मेरो हातहरू ढाड दुखेछ, गेत्सेमनीको डाँडामा, होइन, माउन्ट ओलिभमा एक्लै नाथ, गरम पनि भन्नु भएन, ठन्डा पनि भन्नु भएन, शीत भन्नु भएन। तपाईँले मेरो खातिर उहाँले त्यस बखत कष्ट उठाउनु भयो। प्रार्थनाको जीवन अगुवाहरूको चाहिँ यस्तो हुनु पर्यो नि, गोठालाहरूको जीवन त्यस्तो हुनु पर्यो। स्वयं पहिला हामी चाहिँ प्रार्थनाको जगमा खडा भएको हुनु पर्दछ। हामीले समय पाए घन्टौँ प्रभुसँग प्रार्थना गरेर त्यो प्रभुको नक्सालाई चाहिँ हामीले पाइलामा टेक्दै जानु परेको छ। हामी जिम्मेवारी अथवा गोठालाको अर्थ चाहिँ हामीले एकदम दबाएर हप्काएर गर्ने मान्छेहरू होइनौँ, हुँदैनन्। तर एउटा गवाही बनेर, क्या नमुना बनेर, ख्रिस्टको नमुना हामीले सिखो गर्नुपर्छ। त्यही कारणले पहिला यो पढ्नुहोस् त, हितोपदेश 28 अध्यायको 20 पदमा, जसले परमेश्वरको वचनलाई, आवाजलाई आज्ञाकारितामा सुन्छ नि उनीहरू आशिषित हुन्छन् भन्छ। पढ्दैन त? धीर चालचलन भएको, किन? धीर चालचलन भएको मानिसले, धीर अथवा धैर्य, धीरज, धीर चालचलन भएको मानिसले धेरै आशिष पाउनेछ। धेरै आशिष पाउनेछ।
तर छिट्टै धनी हुन खोज्नेले तर छिट्टै धनी हुनु खोज्नेले दण्ड पाउने दण्ड। धीर, जति परमेश्वरको वचन सुन्छ हामी भित्र राख्छौं, मनको पार्टीमा लेख्छौं, धीर मानिस, धीरजवन्त, धैर्यवान मानिसहरू बन्छन्। यसकारणले गर्दा नि प्रभुका जनहरू, प्रभुका गोठालाहरू, मण्डलीका बगालहरू बोल्दाखेरि नै थाहा हुन्छन् यो मान्छे कतिको धीरज छ, कतिको परमेश्वरको वचनलाई सिरोपर गर्छ, उसको चाल ढङ्ग र शैलीले नै के गरिहाल्छ, चिनाइहाल्छन्। यसकारणले गर्दा हामीले परमेश्वरको वचनलाई चाहिँ अगुवाहरू, गोठालाले पहिला एकदम मनन गरेर आज्ञाकारितामा धैर्य साथ व्यवस्था विवरण 28 को 1 अनुसार, प्रस्थान 15 को 26 अनुसार हामीले परमेश्वरको वचनलाई ध्यानसँगले सुनेर पहिला आफूले पालन गरेको हुनुपर्छ। अनि ख्रीष्ट यीशुको पाइला अनि त्यो नक्सालाई हामीले कायम राख्नु पर्दछ। त्यही कारण उहिले त्यति बेलाको प्रभुको दासहरू एकदम धीरजी मान्छेहरू, धैर्यवान। धेरैजनाले इक्जाम्पल त दिन्छन् ब्रदर भक्त सिंहका, म सुन्छु, हामी सुन्छौँ, प्रभुको दया हामीले देख्न पनि पायौँ, सुन्न पनि पायौँ। 4-5 वर्ष उहाँको सेवा पनि हेर्न सुन्न पायौँ, उहाँको जीवन शैली हैन। हामीले राम्रा कुराको सिखो गर्नुपर्छ के। त्यही कारण एउटा प्रभुको दासले भन्नुहुन्थ्यो, धेरैजनाले ब्रदर भक्त सिंहसँग सँगै टेबलमा बसेर खानु भयो अरे, तर उनीहरूले मासु भात मात्रै खानु सिके अरे, काँटा चम्ची मात्रै चलाउनु सिके अरे। तर प्रभु यीशु मसीहमा ब्रदर भक्त सिंहको लुकेको जीवन शैली चाहिँ उनले रहस्य चाहिँ सिकेनन् अरे क्या, बुझ्नुभयो नि त। तर हामीले सिक्दाखेरि चाहिँ असल कुराको सिखोलाई चाहिँ के गर्नु पर्यो, सिक्नु पर्यो। ब्रदर भक्त सिंहको नमुना दिनु राम्रो हो, उदाहरण दिनु राम्रो, तर ब्रदर भक्त सिंहको नमुना दियो भन्दैमा म आत्मिक मान्छे चाहिँ होइन। फेरि उसले ब्रदर भक्त सिंहको नमुना दिएर ओहो ही इज टकिङ, गिभिङ विटनेस अबाउट ब्रदर भक्त सिंह, उसले ब्रदर भक्त सिंहको बारेमा बोल्दैछ, ही मे बी राइचियस, होइनन् भन्नु नि त। तर ब्रदर भक्त सिंह जस्तो ख्रीष्ट यीशुमा लुकेको जीवन, बाइबलमा भन्छ नि ख्रीष्ट यीशुमा लुकेको जीवन हुनु पर्यो क्या, बुझ्नु न। त्यो ख्रीष्ट यीशुको रहस्यलाई, नयाँ मान्छेलाई धारण गरेको जीवन चाहिँ हुन पर्यो। अब हामी गोठालाहरूमा चाहिँ त्यो नयाँ मान्छेको चोला धारण गरेको छैनौँ। अब बाइबलमा त किसिम छन् गोठालाहरूमा हुनुपर्ने गुणहरू, झट्ट नै रिसाउने भन्छ नि, झगडा गर्ने, क्रोधीहरू हुनुहुन्न। हामी त सहनशील अगुवाहरू पहिला सहनशील हुनु पर्यो। गोठालालाई त त्यो के भन्छ बगालकोहरूलाई त अहिले कुरै नगरौँ, पहिला त हामी गोठालाहरूमा त्यति गुण आइसकेको हुनु पर्यो के, बुझ्नु भएन। आउनु त नयाँ चोला चाहिँ गोठालाहरूले, अगुवाहरूले, जिम्मेवारीले, रेस्पोन्सिबल ब्रदरहरूले, एल्डरहरूमा पाइनु पर्दछ हैन। अब हामी एल्डर भन्छौँ, रेस्पोन्सिबल भन्छौँ, गोठाला भन्छौँ, तर कुनै विश्वासीको सानोतिनो समस्यामा हामी हप्कार्दैछौँ कि धप्कार्दैछौँ कि उनीहरूको मनमा ठेस पुग्ने गरेर दमन पो गर्दैछौँ कि बडो गाह्रो छ विषय, बुझ्नु नि त। बरु हामीलाई पीडा होस्, बरु उनीहरूले जतानाम भन्छ पश्चिम नेपालमा, जतानाम भनेको जेसुकै बनोस्, जस्तै किसिमको लान्छना लाओस्, तर हामी भेड्नु हुँदैन, हामी सहनु। यो नै गोठालाहरू पाइनुपर्ने गुण। आउनु त इफिसीको किताबमा आउनुहोस् त। यस कारणले गर्दा परमेश्वरले यो अनुग्रहको समयमा गोठालालाई ठुलो शिक्षा दिनु चाहेको छ, बगालको देखरेख कसरी गर्नु भनेर। आउनु त इफिसी किताब। यो सौभाग्य पनि हो, तपाईँ नि म मण्डलीको जिम्मेवारी भएका छौँ, मण्डलीको जिम्मेवारीको दर्जा पाएका छौँ हैन। परमेश्वरको अनुग्रह हो र नै तपाईँ नि मैले त्यो जिम्मेवारी पायौँ। अनि बगालले पनि हामीलाई इज्जत गर्छन्, माया गर्छन्, सम्मान गर्छन्। त्यसको अर्थ चाहिँ हामीले उनीहरूलाई हेप्नु भनेको चाहिँ होइन नि। फेरि ख्रीष्ट यीशु जस्तो तपाईँ नि म पनि चेलाहरूको खुट्टा धुने अवस्थामा पुग्नु पर्छ, बुझ्नु नि त। सक्नु पर्यो, त्यो प्रेम, ख्रीष्टको प्रेम उनीहरूलाई दिनु सक्नु पर्यो। नयाँ चोला धारण भन्छ क्या, हेर्नुहोस् है। यहाँ आउनुहोस् त इफिसीको किताब 4 अध्यायको 21 पदलाई पढिदिनुहोस् त। इफिसीको किताब 4 अध्यायको 21 पद। तिमीहरूले
उहाँलाई सुनेको र उहाँलाई सुनेको र यीशुमा भएको सत्य अनुसार यीशु ख्रिस्टमा भएको सत्य अनुसार उहाँमा सिकेको भए ता ख्रिस्ट यीशुमा तिमीहरूले सिकेको भए ता तिमीहरूले अघि अघिको आचरण अनुसारको आचरण अनुसार पुरानो मानिसलाई जो छलको लालसा अनुसार भ्रष्ट भएर जाने हुन्छ यतिमै राम्रो त्याग्नु पर्यो। गोठालाहरूले बगालको देखरेख गर्नुभन्दा अगाडि पुरानो आचरणहरू हामीले त्यागेको हुनु पर्यो। बुझ्नु न, गोठालोले ख्रिस्ट यीशुको पाइलामा उसको नक्सामा उसको आचरणमा बढेको हुनु पर्यो। बुझ्नु नि त, तब त्यो गोठालो परमेश्वरको दृष्टिकोणमा चाहिँ ग्रहणयोग्य हुन्छन्। त्यही कारण यदि तिमीहरू ख्रिस्ट यीशुमा सिकाइएको भए त, यदि तिमीहरू ख्रिस्ट यीशुका कुराहरू सुनेको भए त तिमीले पुरानो आचरणहरू चाहिँ त्याग्नु पर्छ। तब मात्रै तपाईँ नि एउटा असल गोठालो र अरू भेडाहरूलाई प्रभुका जनलाई हामी गाइड गर्न सक्छौँ। त्यही कारण त्यसैको बनिएको छ 24 पदमा नयाँ मान्छेलाई धारण गर नयाँ मान्छेलाई धारण गर भन्छ। पढ्नु त, नयाँ मानिसलाई धारण गर जो परमेश्वर अनुसार धार्मिकता र सत्यको पवित्रतामा हेर्नुहोस् त, यदि हामी गोठालाहरूले पुरानो आचरणलाई त्यागेर नयाँ सृष्टिका मानिस नयाँ चोला धारण गरेका छौँ भने हामीले धार्मिकताको परमेश्वरको सिखो गर्न सक्छौँ। अरे सहनशीलता, धीरजी विश्वासको काममा हामी अघि बढ्न सक्छौँ। अनि त्यही सिखो चाहिँ अरूले सिक्दै जाने। बुझ्नु नि त, त्यही कारणले एक समयको कुरा हो, धेरै समय अगाडि एउटा कुनै मान्छेले ट्र्याक्स पाएछ अरे कि ट्र्याक्स, अनि उसले त्यो ट्र्याक्स पढेछ अरे। अनि त्यो ट्र्याक्समा त यस्तो लेखेको रहेछ अरे, यदि तिमीहरूलाई कसैले एउटा गालामा हाने भने अर्को गाला पनि थापिदेऊ भनेको रहेछ। बुझ्नुभयो? अब एउटा गालामा हान्दाखेरि अर्को गाला पनि थापिदेऊ भनेको छ। यो चाहिँ हरेक गोठाला विश्वासीहरू पाइनुपर्ने गुण, ख्रिस्ट यीशुको गुण। हाम्रो प्रभु यीशु मसीह जो गोठाला हुनुहुन्थ्यो हैन, उहाँलाई जब विरोधीहरूले पक्रा गरे, थुके, पिटे, लतारे, कोर्राले हान्यो हैन, बाइबलमा त्यसको भयङ्कर दुःखदायी बयान छन्। ढाडहरू हलो जोतेको जस्तो भयो। त्यो क्रुसमा पानीको तृष्णाले पानी माग्दा पनि सिर्कादियो, त्यस्तो दुःखदायी। कोर्रा हानेको छ, फाला गचेको छ, काँडाको मुकुटमा लगाइएको छ। उहाँ पनि त तपाईँ नि म जस्तै भौतिक शरीरमा त थियो नि, ढले जाने डेरामा त थियो नि। उहाँ पनि मानव रूपमा आएर मान्छेको प्रायश्चितको निम्ति मान्छे भएर जन्मिनु भएको थियो नि। के उहाँलाई पीडा भएन होला? थियो नि। तर उहाँको नक्सालाई हेर्नुहोस् त, कल्भरी क्रुससम्म लगिए घिसार्दै आफ्नै क्रुसको भारलाई बोकाएर पिटिरहेको छ, पिटेको थियो। अन्तमा गएर 3वटा काँटीको भरमा त्यत्रो शरीरको भारलाई झुन्डिँदा पनि उहाँको मुखबाट के निस्केको थियो? ठिकै छ गर, तर कहाँ जाएगा मचिया मेरै ढडिया भन्नुभयो। एक दिन त तिम्रो मेरै अगाडि, किनभने इन्साफ गर्ने अधिकार त ख्रिस्ट यीशुलाई दिएको छ नि। बाइबलमा त त्यही भनेको छ, इन्साफ गर्ने अधिकार प्रभु यीशु मसीहलाई दिएको छ। त्यति बेला चाहिँ म तिमीलाई चाहिँ सबलाई आगोमा फाल्छु भन्नु भएन नि। अब हामी गोठालाहरू, हामी अगुवा भनाउँदाहरू, हामी जिम्मेवारीहरू सिक्नु पर्यो। ख्रिस्ट गोठाला हो भने, अनि हामीले पनि गोठालोपनको यदि भूमिका निभाउन चाहन्छौँ भने सिक्नु पर्यो। बुझ्नुभयो नि त? अनि मात्र त्यो गोठाला त्यो भेडाहरूले, विश्वासीले त्यो वास्तविक असल शिक्षालाई लिएर आउँछ। यदि हामीले त्यस किसिमको गर्न सकेनौँ, हैकमवादीमा सेवा गर्यो भने हाम्रो आउनेवाला पुस्ता पनि त्यस्तै बम्बाट भएर जन्मिन्छ, विस्फोटक भएर जन्मिन्छ। बुझ्नुभयो नि त? यसकारण हामी एकदम
सक्दो ख्रिस्टको चाल, ख्रिस्टको आचरण, ख्रिस्टको पाइलामा हिँडेर आफूले सिक्दै अरूलाई सिकाउनु पर्यो। यसरी यस प्रकारले प्रभु यीशु मसीह क्रुसको पीडासम्म पनि एक शब्द बोल्नु भएन। अन्तमा जब उहाँको प्राण त्याग गर्ने समय आयो, उहाँले के भन्नुभयो त्यो विरोधीहरूलाई, हे स्वर्गमा हुने पिता, यिनीहरूले के गर्दैछन् जान्दैनन्, क्षमा दिनुहोस्। कस्तो मिठो कि तपाईँ अनि ममा आज हामी गोठालाहरूमा के भक्तजन विश्वासीहरूमा यस्ता गुणहरू प्रवेश गर्दैछ भने परमेश्वरको महिमा होस्। यो अन्तिम दिनमा हामीले असल कुराको सिखो भनौँ न, झगडा गर्ने प्रविधिहरू, डाहा गर्ने प्रविधिहरू, रिस गर्ने प्रविधिहरू, एकदम राजनैतिक जीवित मण्डलीमा राजनीतिक गर्ने प्रवृत्तिहरूलाई त्यागिनु पर्छन्। किन यस्ता कुराहरूले हामीलाई स्वर्गको यात्रामा बाधक पुर्याउँछ। त्यही कारण पहिला गोठालाहरू यो कुरा सिक्नु पर्यो, अनि मण्डलीको बगाललाई के गर्नु पर्यो, सिकाउनु पर्यो। यो त गाह्रो विषय हो। फौजमा पनि, आर्मीमा पनि, अब कतिजना आर्मी हुनुहुन्छ होला, जब ऊ सिपाहीबाट अब एक दर्जा बढ्यो, लेस नाइक भन्छ, एक फिता पर्छ। त्यो एक फिता त्यतिकै गएर टाल्दैन, उसलाई त्यो एक फिता पाउनुको लागि उसले क्याडर कोर्स अथवा तालिम दिनुपर्छ। यति डरलाग्दो तालिम हुन्छ 4-6 महिनाको, अनि ऊ पास भएपछि उसले एक फिता पाउँछ, लेस नाइक भन्छ। त्यहाँदेखि समय आउँछ अब 2 फिता हुनु पर्यो, नाइक। उसले भयङ्कर क्याडर कोर्स तालिम गर्नुपर्छ, अनि अर्को थप्छ 2 फिता हुन्छ, नाइक हुन्छ। अनि फेरि होलदार हुने बेला हुन्छ, होलदार क्याडर भन्छ। यति भयङ्कर छाला पिल्सिन्छ, तालिम दिन्छन्, अनि पास भएपछि 3टा फिता होलदार भन्छन्। त्यहाँदेखि होलदार मेजर। अब त्यहाँबाट अझै माथि जानु पर्यो, अब जेसियोस, जुनियर कमिसन अफिसर, सुबेदार हुनु पर्यो। सुबेदार हुनुको लागि त्यो पैसाले किनेर यहाँ फुली टाल्नु पाइन्न। सुबेदार कोर्स गर्नुपर्छ, मरुभूमिमा लान्छन्, उता राजस्थानको मरुभूमितिर, गुजराततिर लान्छन्। त्यो बलुवामा पेल्लान तालिम दिन्छन्, बुझ्नु भएन? त्यत्तिकै फुली पाइन्छन्। त्यहाँदेखि त पुरा क्याडर गरेर छाला पिल्सिन्जेल पास गरेपछि मात्रै बल्ल फुल्याएर उसको पावर आएको हुन्छ। त्यस्तै प्रकारले माथिल्लो लेभलको कमिसन अफिसरको त्यस्तो हार्ड, जति माथि गयो उति हार्ड ट्रेनिङ दिएको। किन उनीहरूलाई त्यो हार्ड ट्रेनिङ दिन्छ? जति उसको ओहदा मान बढ्छ उति उसले तालिम गर्नुपर्छ, ताकि उसले आउनेवाला सिपाहीहरूलाई त्यो अनुशासनको कायदा कानुन के गर्छ, सिकाउँछ। बुझ्नुभयो नि त कुरा त त्यहाँ पो छ त। उसले तालिमै नगरी त्यत्तिकै या 3टा होलदारको यहाँनिर फुली पाएको छ भने उसले के तालिम दिन्छ अरू? बुझ्दैन त? होलदार हुनुको लागि यस्तो गर्नुपर्छ, सुबेदार हुनुको लागि यस्तो हुनुपर्छ, भनेर क्याप्टन हुनुको लागि यस्तो गर्नुपर्छ, मेजर हुनुको लागि के तालिम दिन्छ जब उसले तालिमै पाएको छैन? त्यही कारणले गर्दा पहिला चाहिँ गोठालाहरू चाहिँ तालिममा जानुपर्ने रहेछन् क्या। बुझ्नुभयो नि त? अब यहाँ बोल्दै मैले भनिरहेको थिएँ, जति संसारमा पनि मान इज्जत र ओहदा बढ्दै जान्छ उति हार्ड ट्रेनिङ उसले गर्न पर्दछ। बुझ्नुभयो नि त? यस कारणले गर्दा हामी जति प्रभुमा आध्यात्मिक उन्नति गर्दै जाँदैछौँ, चाहे जिम्मेवारीहरू हुन्, चाहे विश्वासीहरू हुन्, हामी त्यो चाहिँ आत्मिक तालिम हाम्रो जीवनमा विभिन्न तरिकाले आउँछन्। घटी कमीले आउँछ, रोग बिमारले आउँछन्, समस्याले आउँछन्, समाजबाट बहिष्कार गर्छन्, होइन, निन्दा गर्छन्, झुटा लान्छनाहरू लाउँछन्। यो सबै हाम्रो निम्ति चाहिँ एउटा क्याडर कोर्स हो, तालिम हो। यो यदि यो तालिममा चाहिँ ख्रिस्ट यीशुलाई मध्यस्थकर्तालाई सम्झना गरेर परमेश्वरसँगको तपाईँको सम्बन्ध कायम छ भने नि तपाईँ विजयी जीवन पाउनुहुन्छ। अन्यथा गाह्रो छ। बुझ्नुभयो नि त? त्यहाँ त्यो भाइले एउटा ट्र्याक्स पाएछ अरे, अनि त्यो ट्र्याक्समा चाहिँ लेखेको रहेछ अरे, एउटा गालामा तिमीहरूलाई हान्यो भने अर्को गाला पनि थापिदिनु। अब सोच्नुहोस् है, तपाईँ नि मलाई कसैले बाटोमा हिँडिरहेको बेलामा एक झापट हान्यो भने हामीले हुन्छ भाइ यता पनि हान्नुहोस् न भनेर हामी भन्ने खालका छौँ कि छैन? त्यो अवस्थामा पुगेको छौँ। अब छु त तेरो म आँखा सखा फुटाइदिन्छु भन्ने दर्जामै छौँ अहिले पनि। त्यो आचरणमा छौँ कि होइन? परमेश्वरको भक्तजनहरू त प्रभु पाएकहरूको बिचमा पनि
नपाएको बिचमा पनि हरेक अवस्थामा नमुना हुनु पर्यो। त्यही कारण बाइबल भन्छ तिम्रो जीवन र मृत्युको बिचमा, प्रभु पाएका नपाएको बिचमा सुगन्ध हो, त्यसै भनेको छैन नि। पहिला कुरिन्थी या दोस्रो कुरिन्थीमा गएर त्यो भनेको छ। आउनु त, पहिला कुरिन्थी या दोस्रो कुरिन्थीमा तिमीहरू परमेश्वरको सुगन्ध हो भनेको छ क्या। एकैछिन 2 अध्याय पहिला कुरिन्थी रहेछ के ज्यू, तिमीहरू परमेश्वरको सुगन्ध हो भन्छ क्या। दोस्रा कुरिन्थी रहेछ कि क्या है, एकैछिन दोस्रा कुरिन्थी 2 अध्याय, दोस्रा कुरिन्थी 2 अध्याय 2 अध्यायको 15 पदमा पढ्नु त। दोस्रा कुरिन्थी 2 अध्यायको 15 पद। किनकि उद्धार पाएकाहरूमा, हेर्नुहोस् है, राम्रो हामी सुन्नु है, किनकि उद्धार पाएकाहरूमा र नष्ट हुनेहरूमा हामी परमेश्वरको निम्ति ख्रीष्टको मिठो वासना हौ। हामी ख्रीष्ट यीशुको मिठो वासना हौ भन्नु नि त। जब प्रभुका भक्तजनहरू प्रभु पाएकाहरूको बिचमा नपाएरको बिचमा यदि राम्रो सिक्खो लिएर बढ्दैछ, उसले राम्रो शिक्षा लिएर बढ्दैछ भने नि हामी एउटा के हुन्छ अरे सुगन्ध परमेश्वरको निम्ति। ओ कस्तो राम्रो मान्छे हो, यो मान्छे पहिला कस्तो थियो अहिले कस्तो भयो, अनि यो मान्छे त छुट्टै किसिमको छ, यस्तो हुन पर्यो के। परमेश्वरको चाहना, मनको एउटा बोझ, भित्री चाहना चाहिँ। त्यही कारण परमेश्वरको दास पत्रुसबाट भएर उस जमानाका तादिका विश्वासीलाई यो शिक्षाहरू दिइरहेको छ एउटा धर्मगुरुको नाताले के। उसले भन्छन् म एउटा धर्मगुरुको नाताले तिमीलाई यो भन्न चाहन्छु भने चाहनु त। दोस्रो पत्रस 5 अध्यायको 1 पद। आज पवित्र आत्माले मण्डली मार्फत प्रभुका दुर्बल कमजोर प्रभुको दासहरूबाट भएर तपाईँ मेरो निम्ति आफ्नो यो आवाजहरू के गरेको छ, आएको छ। हामीलाई आफ्नो आध्यात्मिक उन्नति र आध्यात्मिक सिक्खो सिकेर असल विश्वासी बन्नको लागि। पढ्नु त 5 अध्यायको 1 पद। तिमी धर्मगुरुहरूलाई म पनि एक धर्मगुरु, हैन त, म पनि एक धर्मगुरु र ख्रीष्टको शासनको गवाही, र ख्रीष्ट यीशुको शासनको गवाही, र प्रकट हुन लागेको महिमाको सहयोगी, अनि प्रकट हुन लागेको महिमाको सहयोगी पनि हुनेले उपदेश दिन्छु। उपदेश प्रकट हुनु आँटेको सहभागीको निम्ति भने चाहिँ उनीहरूलाई यति निश्चित, उनीहरूले त्यो जीवन व्यतीत गरेर गयो नि त पत्रस। त्यही कारण पत्रसले आफ्नो जीवनकालमा धेरैचोटि प्रभुलाई इन्कार गर्दा पनि प्रभुले उसलाई एकदम प्रेम गरी बस्यो। अन्तमा प्रभु मसी उठाइनु भयो, तब उसले प्रभु यीशु मसीहको महत्त्वलाई जाने। हो गोठालोपन कस्तो हुनुपर्छ, मैले बगालको कसरी देखरेख गर्नुपर्ने रहेछन् उसले जान्न सक्यो। त्यही कारणले गर्दा उसलाई मारिनु भन्दा अगाडि उसले यो उपदेश पत्रीद्वारा त्यति बेलाका विश्वासीलाई दिन्छन्। बुझ्नुभयो नि त। म एउटा धर्मगुरुको रूपमा आउनेवाला महिमाको सहभागी, कतिवटा निश्चित होइन, तिमीलाई एउटा शिक्षा उसले उपदेश छोड्दछन्। बुझ्नुभयो नि त। त्यही कारणले गर्दा पत्रुसले यो महत्त्वलाई जानेपछि उसले मृत्युलाई पनि केही ठानेनन्। जब उसलाई विरोधीहरूले पक्रा पर्यो, ऊ त भाग्दै थियो, तर उसले के गर्यो, सुम्पिदियो। प्रभुको जब दर्शन पाए सुम्पिदियो। उसले भन्छन् म मेरा रब्बी अथवा मेरो परमेश्वर अथवा प्रभु जस्तो चाहिँ म त्यति धर्मी छैन, सिद्ध छैन, पवित्र छैन। उहाँलाई त तिमीले ठाडो झुन्डाइदियो क्रुसमा, तर मलाई चाहिँ उधोबुन्टो गरेर झुन्डाइदियो। कस्तो लास्टमा हेर्नु त उसको जीवनचरा नि कति नम्रतामा, प्रभुको सामने पनि म उभिन लागेको छैन यस्ता मानिस होइन त भन्दै पनि छ। आउनेवाला महिमाको सहभागी। जति जति मान्छेले त्यो परमेश्वरको प्रभुको दर्शनलाई महानतालाई बुझ्दै जान्छ नि उति उति झुक्दै जान्छन्। त धेरै प्रभुको दासले उहिले वचन दिनुहुन्थ्यो, मैले जवान उमेरमा सुन्ने गर्थेँ। जुन चिज माथि उचालिन्छ अरे तर त्यो एक दिन तल झर्नै पर्छ अरे, तर जुन चिज एकदम पावरमा जिरोबाट माथि गएको हुन्छ नि त्यसले चाहिँ एकदम लक्षित लक्ष्यमा पुर्याउँछ अरे भने एउटा उदाहरण दिनुहुन्थ्यो प्रभुको दासले। धेरै साल अगाडि कालिम्पोङ दाइमा होइन, त्यो त एकदम एल्टिट्युडमा मात्रै जाँदैन अरे,
धेरैलाई उसले एकदम सुरक्षित गन्तव्यमा पुर्याउँछ अरे। जस्तो कि एरोप्लेनहरू, एरोप्लेनलाई टेक अफ गर्दाखेरि उनीहरूको काउन्टिङ संसारमा चाहिँ काउन्टिङ 0 बाट हुन्छ अरे। 0 1 2 3 4 0 1 2 3 4 हुन्छ अरे। तर उनीहरूको काउन्टिङ चाहिँ ठिक अपोजिट हुन्छ अरे। जब एकदम इन्जिन तातिन्छन् प्लेनको अनि काउन्टडाउन सुरु हुन्छ 10 9 8 7 6 5 4 3 2 1 0 भनेपछि टेक अफ हुन्छ अरे क्या। यस्तो स्पिडमा गएर ओ एल्टिट्युडमा गएर गन्तव्यमा ती यात्रीहरूलाई के गर्छ अरे, पुर्याउँछ अरे क्या। त्यसकारण हाम्रो पनि काउन्टडाउन गोठालाहरूका भक्तजनहरूको चाहिँ 0 ग्रास रुट लेभलबाट जानुपर्छ क्या। सब पुरा भोगेर सिकेर त्यसै त कहाँ भन्छन्, त्यो पत्रुसले कहाँ त्यसै भन्नु सके त म मेरो रब्बी जस्तो धर्मी छैन, सिद्ध छैन, पवित्र छैनन्, तिमीले हाम्रो प्रभुलाई ठाडो झुन्ड्यायो, मलाई भक्टो झुन्ड्यायो किन भन्न सक्यो? किन उसले त्यो आउनेवाला महिमालाई, नाप्नै नसक्ने महिमालाई जब उसले एकदम झुक्नु सक्यो, देख्न पनि सक्यो, प्राप्त पनि गर्न सक्यो। त्यही कारणले भन्छ नि दोस्रा कोरिन्थीमै हुनुपर्छ। हुन त दोस्रा कोरिन्थी यो यसैमा रहेछ। दोस्रा कोरिन्थीको किताब 4 अध्यायको 16 पदमा पहिला पढ्नुहोस् त। 4 अध्यायको 16 पद दोस्रा कोरिन्थी। 4 अध्यायको 16 पद। यसकारण हामी हरेस खाँदैनौँ, तर हाम्रो बाहिरी मनुष्यत्व नाश भएर गइरहेको हुन्छ, तापनि हाम्रो भित्री मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै आएको हुन्छ। दिनदिनै नयाँ भएर आएको हुन्छ। 17 पदलाई पढ्नुहोस् त। किनभने हाम्रो छिनभरका हलुका कष्टले हाम्रो निम्ति झन बढ्ता गरेर महिमाको अनन्त बोझ उत्पन्न गरिदिन्छ। हैन त? यो क्षणिक पीडा, क्षणिक समस्या यो भौतिक संसारमा आध्यात्मिक सेवाको दौरानमा त भइ पनि आउँछन्, तर जसले असल सिकलाई सिकेका हुन्छन् उनीहरूले यस्ता किसिमको गवाही दिन्छन्। आउनेवाला त्यो महिमित आशाको अगाडि हाम्रो यो क्षणिक कष्टहरू, यो संसारको त केही पनि देख्दैनन् के, सामान्य। पत्रुसले त्यसै भन्यो, मलाई चाहिँ उधोमुन्टो झुन्ड्याउ। किन पत्रुसले त्यो दर्शनमा उसले आफूलाई एकदम कायल बनायो। ऊ एकदम झुक्यो, हे प्रभु मैले त्यत्रो उद्धार मुक्ति पाएर पनि तपाईँलाई मैले बारम्बार चोट पुर्याइरहेको रहेछु, अब म मर्न तयार। त्यस्तो हुन्छ जो मान्छेले असल शिक्षाको सिखोलाई सिक्दै जान्छ नि, कुनै पनि कुरालाई उसले ठुलो सिरियसली लिँदैनन्, उसले आफ्नो परमेश्वरमाथि नै भरोसा गर्छन्। त्यही कारण एउटा मान्छेले पनि भन्छन् संसारमा उसलाई पीडा भयो, तर उसले भन्छन् मेरो गवाई चाहिँ स्वर्गमा छ। कस्तो विश्वास हो नि त। मलाई उहाँले मार्न चाहे भने पनि म उहाँमै भरोसा गर्छु। कस्तो विश्वास हैन त। गोठालोपनहरूमा, अग्रजहरू भनाउँदाहरूमा पहिला त्यो शिक्षामा लिएर आएर सिकेर अरूलाई सिकाउनु पर्दछ। त्यही कारण अयुबको पत्रीमा आउनुहोस् त। 13 अध्याय, अयुबको पत्री 13 अध्याय, अयुबको पत्री 13 अध्याय आउनु त। यहाँनिर 13 अध्यायमा गएर भनिदिएको छ। 13 अध्याय अयुबको किताब 13 अध्यायको 15 पदमा कसैले फ्याट्टे पढ्नुहोस् त। उहाँले मलाई मार्न भए तापनि म धुकचुक मान्ने छैनन्। म अझै मेरो मामिला उहाँको सामने पेश गर्ने नै छु। कस्तो मिठो क्या। यदि परमेश्वरले मलाई मार्नै चाहे पनि नो कम्प्लेन, छैन धुकचुक। तर म भित्र भएका मेरो कमजोरतालाई म कायल हुन्छु, म मेरो मामिलालाई पेश गरेर म मिलाउँछु। किन यति ढुक्क किन? किन अयुबलाई थाहा थियो मेरा परम प्रभु परमेश्वर अन्याय हुनुहुन्न। उहाँले मलाई यस्तो लज्जित अवस्थामा छोड्नु, उसलाई एकदम भित्री विश्वास हेर्नु त। एउटा गोठालोपनमा हुने गुण हामी त्यो जगमा खडा भएर आउनेवाला पुस्तालाई दिनुपर्ने शिक्षा चाहिँ यही हो।
त्यसैको मुनिबाट 16 पदमा भन्छ नि, किन म त्यस्तो ढुक्क छु भने उहाँ मेरो उद्धारकर्ता हुनुहुन्छ। अरे दुष्टले जति गरे मलाई सरोकार भएन, तर म मेरा परमप्रभुमा भरोसा गर्दछु। पढ्नु त। यसले कमसे कम मेरो सफलतामा विश्वास दिलाउने छ कि कुनै पनि ईश्वरहीन मानिस उहाँको सामने देखा पर्न सक्दैन। हेर्नुहोस् त, जसले परमेश्वरको भय मान्दैन, असल शिक्षाको सिक्दैनन्, परमेश्वरको सामने खडा हुन सक्दैन। तर म त भन्छु बरु म कायल हुन्छु। उहाँले मलाई मार्नु चाहे भने पनि म मेरो मामिला पेश गर्छु। होला मेरोमा कमजोरता, भुलादी, ज्ञानमा म मानिलिन्छु भनेको कति मिठो क्या। भन्नु नि त, यस्ता भन्न सक्यो भने गोठालापनका प्रशस्त गुण मात्र होइनन्, तपाईँलाई त्यो जगमा खडा भएर तपाईँ नि मलाई परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ। भन्नु न, अब मैले त्यो भाइको बारेमा भन्दै थिएँ, ट्र्याक्स पायो अनि पढ्दा के क्रिस्चियनहरू यस्तै हुन्छ भनेर मनमा क्या। कसैले तिमीलाई एउटा गालामा झापट हान्यो भने अर्को गाला पनि थापिदियो। अनि त्यो ट्र्याक्स पढ्ने केटाले भनेछ के क्रिस्चियनहरू यस्तै हुन्छ हैन? ट्रायल गर्नु मन लागेछ, ट्राई गर्नु मन लागेछ भन्छ नि त। अनि कसलाई हान्ने, अब कसलाई हिर्काउने? पश्चिममा त हान्ने भन्छन्, पूर्वमा हिर्काउने भन्छन्। अब कसलाई हिर्काउने, कसलाई हान्ने? आफूभन्दा गतिलो गजबको मान्छेलाई हान्यो भने त फेरि उल्टै दुईको चार देला फेरि, हैन? अब सबै क्रिस्चियनहरू कहाँ एउटामा दियो भने अर्कोमा थाप्ने खालको छ त। कल्पना गर्दा तपाईँ नि मलाई पनि कसरी एक झापट हान्यो भने हुन्छ भाइ यहाँ पनि हान्दियो हामी भन्छौँ होला। अब छु त तेरो चाहिँ मैले हिसाब किताब गर्छु भन्नु बेर छैन, बरु गाह्रो छ भन त। तर देख्यौँ आज मैले एउटा फेसबुकमा पनि देखिरहेको थिएँ, फेसबुक क्लिप न्युजमा, अहिले इन्डियामा ख्रिस्ट विरोधीहरू धेरै बढेको छ। छत्तीसगढमा हाम्रो हुनु अरू संस्थाको, तर जे यीशुको नाम प्रभुको नाम लिन्छ उनीहरूलाई पक्रा परेर गाउँघरकोले पिटेको, समाजले झापट हानेको। त्यति बेला उसले भन्छ अरे तपाईँलाई जति पिट्नु मन लाग्छ पिट्नुहोस्, म सोच्छु बेशक उनीहरू संस्थाको हुन् तर उनीहरूको त्यो विश्वास। तर हामी जीवित मण्डलीका भन्छौँ, हामीलाई कसैले एक झापट हान्दा हुन्छ तपाईँलाई जति मन लाग्छ उति पिट्नुहोस् भनेर हामी भन्न सक्छौँ। मुद्दा मामिलापट्टि पो जानेको, इलाका प्रहरी या कोर्ट अदालतमा पो जाने हो कि? गाह्रो छ। यदि हामी ख्रिस्टको सन्तान भनेर छाती पिट्छौँ भने ख्रिस्ट यीशुको सिखो, उसको आचरण, उसको पाइलामा टेकेर हिँड्न सक्नु पर्यो नि। यो नै त हाम्रो बुलहाट हो त अन्त। तर आज हामीले यदि बदला लिन्छौँ, यदि हामी उनीहरूसँग झगडा गर्न जान्छौँ, भिड्न जान्छौँ भने त हामीले उद्धार मुक्ति पाएको चाहिँ के फाइदा हो? त्यस कारण त्यो भाइले ट्रायल गर्न खोजे, कसलाई पिटौँ, कसलाई झापट हिर्काउँ भनेको त। अनि एउटा गाउँमा त बुढो बाजे, काइला बाजे चाहिँ क्रिस्चियन रहेछ। अनि उसले त यो बुढो पनि क्रिस्चियन हो, बुढो यसलाई हिर्कायो भने चाहिँ यसले मलाई हात फर्काउनु न होला। अब बुढो छ कि फर्कायो पनि के हुन्छ र, मलाई यसले जित्दैन सक्दैन भनेर त बुढो बाजे बिचरा आँगनमा घप्टो परेर काम गर्दै थियो अरे। भरे त त्यो केटाले गएर त त्यो बुढो बाजेलाई केही नभनिकन यस्तो नमिठो झापड दिएछ अरे क्या काइला बाजेलाई। काइला बाजे त मकै छोडाउँदो रहेछ आँगनमा बसेर, बुढो मुढामा बसेर एक्कासी चट्याङ पड्के जस्तो ट्याङमै झापड गालामा त काइला बाजे त चित परेछ आँगनमा, हुन्छ नि त चित। भरे त यसो उठेर हेरेको त एउटा तल्लो गाउँको छोरा केटा, जवान केटाले हानेको छ। बुढालाई यति साह्रो प्रेसर हाई भएछ कि झन्डै 400-500 नाङ्ला जस्तो भएछ अरे प्रेसर। तर बुढो बाजेले प्रभु यीशु मसीहलाई सम्झिन्छ, मेरा प्रभु निर्दोष थियो त उहाँ त्यस्तो दुःखमा जानु। बाजे उठेछ अरे, अनि उठेर भन्छ बाबु तिमीलाई मसँग के यस्तो रिस राख्थ्यो र यसरी मलाई झापट हान्यो? मैले तिमीलाई चोट पुर्याएको छ भने हुन्छ यतापट्टि पनि हान भने अर्को गाला थापेछ। केटाले आउन ताउ फेरि अर्को गालामा पनि ट्याङमै झापट दिएछ अरे। काइला बाजे त दोस्रो चोटि आँगनमा चित
त्यो त काइला बाजेको त कसो कसो त एन्टिना त निकै घुम्नु थालेछ अरे रिसले भन्दा नि त होइन यसलाई त मेरो पनि छ त उहिलेको त अलिक देखाइदिउँ कि जस्तो लागेको थियो र बाजेले फेरि भन्नु हुन्न मेरो हात प्रभुसँगै काँटीमा ठोकिएको छ, मेरो खुट्टा प्रभुसँगै काँटीमा ठोकिएको छ, मेरो टाउकोमा पनि काँडाको मुकुट लागेको छ, मेरो अङ्ग प्रत्यङ्गमा पनि खुराको चोटको पीडा छ। औ गोठालाहरूले मण्डलीको बगालहरूले सिक्नुपर्ने कुराहरू अन्तिम दिनमा भन्दा नि त काइला बाजेले भन्छ होइन मेरो प्रभु त त्यो अवस्था म उसैको छोरा हो मसँग र उठे काइला बाजे अलिक पीडा दुःख भएछ पीडा उठेर भनेछ अरे हुन्छ बाबु तपाईँलाई साह्रै चित्त बुझेन भने फेरि हान्नु सक्नुहुन्छ भने त केटा त लज्जित भएछ अरे क्या। अन्त भनेछ अरे त्यो जवान केटाले काइला बाजेलाई मलाई माफ गरिदिनुहोस्, मैले त्यस्तो ट्र्याक्स पढेँ, तिमीलाई कसरी एउटा गालामा झापट हान्छ भने अर्को गालामा थाप भनेर मैले पढेको थिएँ अनि मलाई ट्राई गर्न मन लाग्यो कि क्रिस्चियनहरू यस्तै हुन्छ भनेर मैले तपाईँलाई ट्राई गरेँ, मलाई एकदम माफ गरिदिनुहोस् बुवा, तपाईँको परमेश्वर चाहिँ साँचो परमेश्वर, जीवित परमेश्वर, यसर्थ तपाईँको परमेश्वरलाई म पनि अब विश्वास गर्न चाहन्छु। हेर्नु त त्यो सहनशीलताले त्यो केटाको जीवनमा नै उद्धार मुक्तिको एउटा रहस्य पस्न गयो होइन त। हौ यस किसिमको एउटा गजबको भेद आज परमेश्वरले अन्तिम दिनमा मण्डलीमा गोठालाहरू अनि मण्डलीका बगालहरूबाट चाहेको छ, एकतर्फी मात्रै होइन दुवैतर्फी। होइन परमेश्वरको दास पावलले बारम्बार मण्डली निम्ति चिन्ता लिनुहुन्थ्यो, तिमीहरूले मेरो देखासिकी गरे त कति राम्रो हुन्थ्यो जस्तो मैले ख्रिस्ट यीशुको देखासिकी गर्दथे। आउनु त पहिला कोरिन्थी 11:1 पढ्नुहोस् त कस्तो मिठो भनेको छ। पहिला कोरिन्थी 11:1 उहाँले मण्डलीलाई एकदम आँसु सहित बडो बोझ लिएर सम्झाउने गर्थ्यो, जसरी मैले ख्रिस्ट यीशुको आचरणलाई सिकेर बढ्दैछु तिमीले पनि मेरो देखा सिकी गरे त कति राम्रो हुन्थ्यो। हेर्नु त एकदम आजकल त हुँदैनन्, आजकल त म प्राय हामी पनि हेर्छौँ कति दुःखदायी होइन मुद्दा अदालत। परमेश्वरले भन्नुहुन्छ बाइबलमा एक दिन तिमीले स्वर्गदूतहरूको इन्साफ गर्दैवाला छौ, के तिमीले आफ्नै भित्रको कुराकानी मिलाउन सक्दैनौ? के तिमीलाई संसारको अदालत चाहिन्छन्? हेर्नु त पावलले कस्तो 11:1 पहिला पढ्नुहोस् त। म ख्रिस्टमा भए झै तिमीहरू पनि मेरो देखासिकी गर्ने हौ। तिमीहरू पनि मेरो देखासिकी गर्ने हौ। यहाँ एउटा मिठो थोरै भर्स छ तर कति मिठो छ। पावलले यो भनेन तिमीहरू म जस्तै हुआ मेरो देखासिकी गर भनेन नि। राम्रो पढ्नुहोस् त्यो भर्सलाई फेरि एकपल्ट। म ख्रिस्टमा भए झै म ख्रिस्ट यीशुमा भए झै तिमीहरू पनि मेरो देखासिकी गर्ने हौ। तिमीहरू प्रभु यीशु ख्रिस्टलाई अगाडि हाम्रो धार्मिकता अगाडि होइनन्, परमेश्वरको धार्मिकताको अगाडि हाम्रो सामर्थ अगाडि होइनन्, परमेश्वरको सामर्थ अगाडि हाम्रो योग्यता क्षमता अगाडि होइनन्, परमेश्वरको योग्यता क्षमता अगाडि यसरी अगुवाले सेवा गर्नु पर्यो। यदि अगुवापनमा ख्रिस्ट यीशु र परमेश्वरलाई अगाडि ल्याउने आदत छ भने नि ऊ एउटा असल अगुवा भएर जान्छन्। उसले त्यो मण्डलीमा भएका भेडालाई भक्तजनलाई डोर्याउन सक्छ। अन्यथा आजको दिनमा किन मण्डलीभित्र फुट, किन एक अर्कामा रिसिबी भन्दाखेरि मण्डलीमा आफ्नो धार्मिकता अगाडि सार्दैछ, आफ्नो क्षमता र ल्याकत बलबुत्ता अगाडि सार्दैछ, आफ्नो सिद्धपन धर्म आफू मात्रै राम्रो अरू नराम्रो भन्ने आफ्नो योग्यतालाई अगाडि सार्दैछन्। त्यसले गर्दा आफू त अब भड्खालोमा जाँदैछन्, तर आउनेवटा जो पुस्ता छ, जो पिँढी छन्, उनीहरूले पनि एउटा गलत शिक्षालाई के गरिरहेको छ, लिइरहेको छ। यस कारणले गर्दा यो अनुग्रहको समयमा परमेश्वरको भित्री चाहना एउटा बोझ पत्रुसद्वारा चिठीमा के भनेको छ भने म एउटा धर्मगुरुको रूपमा तिमीहरूलाई पनि के गर्छु, एउटा उपदेश दिन्छु। के गर्नु भनेको छ, अब हामी सिद्ध्याउने पढि जान्छ, धेरै कुराहरू निस्किँदै जान्छन् भविष्यमा। यहाँ पहिला पत्रस 5:2 पढिदिनुहोस् त। 2 पदमा पहिला 2 पदमा पढिदिनुहोस् त। 2 पद 5:2 पद तिमीहरूको जिम्मामा रहेको परमेश्वरको बगालको गोठाला हौ। राम्रो गोठाला हुनु, जिम्मेवारी हुनु राम्रो, अनि तर करले होइनन्,
तर परमेश्वरको इच्छा बमोजिम परमेश्वरको इच्छा बमोजिम खुसी साथ पैसाको लोभले होइन पैसाको लोभमा होइनन् तर तयारी मनले तयारी मन हेर्नु त जिम्मेवारी हुनु पाउनु परमेश्वरबाट ठहराएको एउटा सम्मान हो। तपाईले मलाई हामीलाई दिएको जिम्मेवारी हुनु पाउनु बेशक हामीले कुनै किसिमको त्यसको मुनाफा पाउँदैनौँ तर यो चाहिँ परमेश्वरले दिएको काम हो भनेर विलिङ हार्टेडली रेडी माइन्डेडली एकदम हामीले गर्न पर्दछ। कुनै लोभ लालच स्वार्थमा जिम्मेवारीपन हामीले गर्नु अगुवापन गर्नु हुँदैन गोठालोपन हामीले एकदम ख्रिस्टको चाललाई लिएर गर्न पर्दछ सेवा। अनि त्यस किसिमको सेवाले आउनेवाला पुस्ता र ती भक्तजनहरू पनि राम्रो प्रभाव परेर जान्छन् क्या। मैले धेरै साल अगाडि एउटा उदाहरण पनि सुनेको थिएँ। यो स्पेशल मिटिङमा म जवान थिएँ त्यति बेला सुनेको कुराहरू आज मलाई धेरै फाइदाजनक क्या हुन नि त। यो इन्डियन आर्मी थियो को क्याम्प थियो अरे इन्डियामा कुनै एउटा इन्डियन आर्मीको एउटा क्याम्प थियो तर समय आयो अरे त्यो क्याम्पभित्र बस्ने सबै आर्मीहरू चाहिँ एउटा जन्डिसको बिमार लाग्न थाले क्या। आज 5 जना लाग्यो हस्पिटल भोलि फेरि 2 जना लाग्यो दिनोदिन सिपाहीहरू त हट्टा कट्टा हुनुपर्ने एकदम रेडी देशको सुरक्षा जहिले पनि तैनात हुने मान्छेहरू त त्यो पहिलो बिमार जन्डिस लाग्यो त लुते लाङ्ग्रे हुन्छ रे आँखा पनि पहिलो अनुहार पनि पहिलो नङहरू पनि पहिलो। अब त्यस्तो मान्छेले के देशको सुरक्षा गर्छ र हैन ऊ आफै त जन्डिस भेटेर पहिलो बिमार लाग्छ। त्यहाँदेखि त पुरा आर्मी टिमको इन्जिनियर के कारण डाक्टर मेडिकल किन सबै ठिक छ सप्लाई गरेको खानाहरू पनि ठिक छ रासिन पानी जो आर्मीलाई दिन्छ सब चामल दाल चिनी तेल सब चेक गरे एकदम स्पेशलिस्टहरूले सब ठिक छ। उनीहरूको सुत्ने ठाउँहरू ठिक छ बस्ने ठाउँ खेल्ने ठाउँ एक्सर्साइज सब ठिक छ उनीहरूको टोयलेट बाथरुम सब ठिक छ अनि खाने पानी चेक गरे लगभग त्यो पनि ठिकै छ। तर चाहिँ एउटा त्यो टिममा चाहिँ एउटा यस्तो इन्टेलिजेन्ट स्पेशलिस्ट थियो क्या सबै कुरो ठिक हुँदा हुँदै पनि बिमार हुनुको वजह चाहिँ यहीँ भित्र छ बाहिरबाट चाहिँ होइन। कारण उसले त्यो स्पेशलिस्टले मेन चिज चाहिँ पानी हो। अब हाम्रो आत्मिक रूपमा हेऱ्यो भने पानी परमेश्वरको वचनलाई पानीसँग तुलना गरेछ। सही परमेश्वरको वचन आज मण्डलीमा प्रभाव हुन नपाउँदाखेरि आज धेरै विश्वासीहरू जन्डिसको बिमार लागेछन् भनेको त फ्यातुलो विश्वास क्या। किनभने सबै कति कारणले सुन्छौँ कति दुःख लाग्छ क्या भन्नु नहुने आफ्नै गाला आफ्नै लापेटा कति ठाउँमा त बरु मिसन पो ठिक रहेछ भन्नेसँग हाम्रै जीवित मण्डलीमा पनि सुन्नु थाले। किन भन्दाखेरि त्यहाँनिर आचरण बिग्रियो ख्रिस्ट यीशुको आचरण नयाँ मानिस धारण चोला धारण गर्नुपर्ने त्यो धारण नगरेर उनीहरूले त्यहाँनिर गोठालोपन गर्दाखेरि त्यसको गलत प्रभाव त्यहाँनिर परिरहेको छ। आज अन्त एउटालाई गलत प्रभाव परेपछि अर्कोलाई भन्छ त्यहाँ त बृहत डामडोल फ्रिक्सन है त त्यहाँ भित्र मनमुटाव त्यस्तो पो हुन्छ त। त्यस कारणले गर्दा त्यो प्रभाव अब वास्तवमा यो अन्तिम दिनमा दिनुपर्ने वचन जो पानी रूपी वचन शिक्षा रूपी वचन जो पानीसँग तुलना गरेको छ सठिक वचनको प्रभाव आज मण्डलीमा हुनु पर्यो। प्रार्थनाको दिन प्रार्थनाको वचन मात्रै प्रार्थनाको इर्द गिर्द प्रार्थनाको दिनमा कहाँ अब अर्कै वचन दिएर हुन्छ। बिहिबारको दिन गोस्पेल सेवामा केवल गोस्पेलको मात्रै के हो सुसमाचार त्यो प्रभु पाएका नपाएको सबै एउटा ताजगी पनि पाउनु पर्यो। केवल सुसमाचारको इर्द गिर्द बरु सुसमाचारसँग मिल्ने कुराहरू टच गर्न सकिन्छन्। आराधनाको वचनमा आराधनाको इर्द गिर्द आराधना के हो आराधना किन गरिनुपर्छ कसलाई गर्दैछौँ भने जान्न पर्दछ। अनि मेन मेसेजमा प्रभुको आत्माको अगुवाई अनुसार मण्डलीले उत्साह पाउने वचन। आज नि मङ्गलबारको दिन प्रार्थनाको मण्डलीमा गयो भने अब प्रार्थनाको वचन हुनुपर्ने त हो त्यहाँ त कताको पो कुराहरू ल्याएर अनि प्रार्थना गर्ने प्रार्थनाको आत्मा कसरी उडेलिन्छ मण्डलीमा प्रभुका भक्तजनले प्रार्थनाको महत्त्व कसरी बुझ्छन् प्रार्थना के हो अनि प्रार्थना किन गरिनुपर्छ भन्नेलाई जोड दिनुपर्ने हुन्छ मण्डलीमा।
तब विश्वासीको भित्र हृदयमा परमेश्वरको पवित्र आत्माले त्यो आत्मा उडेल्छन्, प्रार्थना यो कारणले गर्नुपर्नेछ भन्ने हुन्छ नि त। अब यहाँ त चाहिँ उस्तै भएर त प्रार्थनाको दिनमा त अरू बेला 400-500 ग्यादरिङ हुन्छ, प्रार्थनाको दिन गएर गर्ने हो भने 25 जना हुन्छ। त्यो लास्टमा आमिन भन्दाखेरि त 6-7 जना मात्रै हुन्छ। कमसेकम त्यो 1.5-2 घन्टाको प्रार्थनामा सबजना एकमुष्ट हैन आमिन भन्दाखेरि सिलिङ पनि हल्योस् न हैन। उस समयमा जब त्यो पर्खाल ढल्यो, जब इजरायलीहरूको त्यो एकदम हालेलुया प्रशंसाले गर्दा पर्खाल तोडिनु भत्क्यो भनेपछि त त्यस्तो किसिमको सामर्थ्य प्रार्थनामा निस्किनु पर्ने। तर यो सही प्रभाव नभएको खण्डमा नि आज मण्डलीमा के गरेछ र विकृति पनि आएको छ। कारण यो रेस्पोन्सिबल मिनिस्ट्रीहरूमा रेस्पोन्सिबललाई दिनुपर्ने खुराक जिम्मेवारी कस्तो किसिमको एउटा क्याडर कोर्स गराउनु पर्यो नि, तालिम वचनको अनि उनीहरूले गएर मण्डलीमा सिकाउँछन् अनि एउटाले अर्कोलाई सिकाउँछ। यो हुनुपर्छ के। आज यही कुराको कमीले पनि आज मण्डलीबाट फ्यातुलोपन, जन्डिसको बिमार, आत्मिक जन्डिसहरू फैलिएछ क्या। आफूलाई त लाग्यो अर्कोलाई पनि सार दियो। बुझ्नु नि त। एकारण हेर्नुहोस् त। अनि शैतान यति चालक छ, अन्धकारको शक्ति। आज लुसिफरले ठुलो बैठक गर्दैछन् अन्धकारको शक्ति विश्वासीहरूको विरुद्धमा। किनभने तपाईँ नि ममा त एउटा ठुलो अधिकार परमेश्वरले दिएको छ नि। यदि हामीले गहनताले बुझ्न सक्यो भने हामीले मामुली मान्छे होइन नि। विश्वासीहरू त ख्रिस्ट यीशुको रगतले किनेका मान्छे त मामुली होइन नि त। बाइबल भन्छन् हामी त एक दिन त 12 कुलको सिंहासनमा बसेर इन्साफ गर्ने मान्छेहरू पो हुनु नि त। कति ठुलो यो सोच्दाखेरि त नि उकुस मुकुस भएर आउँछन्। बुझ्नु नि त। अनि खसेका स्वर्गदूतहरूको एक दिन हामीले इन्साफ गर्नेछ। यो संसारको इन्साफ तपाईँ नि मैले गर्छौँ भनेपछि अब कल्पना गर्नुहोस् तपाईँ नि मेरो आध्यात्मिक आचरण कस्तो हुनुपर्छ। बुझ्नु नि त। त्यही कारण त्यो एकजना स्पेसलिस्ट एकदम ट्यालेन्टेड चेक गर्दै जाँदा पानीमा चाहिँ के डिफेक्ट, त्यो पानीलाई उसले बारम्बार टेस्टिफाई गरेर के चेक गर्दै जाँच गर्दै कति दिन त्यो क्याम्पभित्र बसेर त्यो विशेषज्ञ त्यहाँ बसेर चेक गर्दा पानीमा नै खोट निस्क्यो। फेरि पानीमा पाइप आउँछ, फेरि ठिकै आउँछ, तर अलिकति मिश्रण नराम्रो आएको छ अरे पानी। त्यहाँदेखि त अब अङ्ग्रेजको जमानामा पाइप जोडेको रहेछ खाने पानी। आर्मी क्याम्प खन्दै जाँदा गहराइमा जब त्यो सप्लाई हुने पानीको पाइप त किन चाहिँ अलिकति मिश्रित केही दूषित, अनि किन आर्मीको मान्छेहरू चाहिँ त्यहाँनिर जन्डिस लागेर त्यहाँनिर धेरै मान्छेहरू धेरै आर्मीकोहरू पहेँलो बिमार जन्डिस लागेको हुनेको त जमानामा अङ्ग्रेजको जमानामा सप्लाई गर्ने पाइप दुईटा पाइप चाहिँ सँगै जोडेको रहेछ। एउटा चाहिँ सेनिटेसनको पाइप, एउटा चाहिँ ड्रिङ्किङ वाटरको पाइप सँगै जोडेको रहेछ अरे यसरी क्या पाइप। अब कैयौँ वर्ष अगाडि अङ्ग्रेजको पालामा जोडिएको। अब त्यसमा खिया लाग्ने भयो, रस्टी हुने भयो। अनि त्यो खियाको कारणले गर्दाखेरि यता खिया गर्दा त्यो सेनिटेसनको अथवा त्यो टोयलेटको मैला टोयलेटको पानी पास हुने पानी चाहिँ खाने पानीको पाइपभित्र अलिअलि छिर्दो रहेछ के। धेरै त नभए पनि केही मात्रामा 10% 50% त्यो काफी हो अरे। मैले सुन्थेँ एकपल्ट काठमाडौँमा पनि त्यो इनारमा चाहिँ टोयलेटको बग्ने पानीहरू मिसिएको थियो, धेरै बिरामी भएर काठमाडौँमा भनेर सुनेको थिएँ क्या। त्यस्तै भएर त त्यस्तो भएछ, पाइप घिसिटेर खिया परेर टोयलेटको त्यो सेनिटेसनको केही पानी 10% 15% खाने पानीमा मिसिन्छ। अब 100%मा 10-15% त्यो मैला पानी मिसिन्छ त त्यति थाहा हुन्न। अब त्यहीमध्ये लाउरेहरू थाकेर आएको हुन्छ, गलेर आएको हुन्छ, सट्टा सट खान्छ त हामीलाई थाहा छ लाउरेहरू कस्तो दुःखमा हुन्छ भनेर। त्यहाँ सुँग्ने त फुर्सदै हुँदैन, हेर्ने चाख्ने एउटा भात खाँदा पनि मुसाको लेँडासहित खाइन्छ भात आर्मीमा हुँदाखेरि। अगाउँदै गएपछि मात्रै मुसाको लेँडा देख्ने हो लाउरे। बुझ्नु नि त। हामी त्यस्तो थियो उहिले ट्रेनिङ गर्दा। अब त्यस्तोमा त्यो दूषित 15%ले 85% पानीलाई दूषित बनाएर जन्डिसको बिमारी पैदा हुन्छ। कारण अन्तिम दिनमा पनि हाम्रो जीवित मण्डलीमा पनि प्रसारण हुनुपर्ने खाँटी शिक्षामा के 10-15% आज यस्ता दूषित पानीहरूको मिसावटले गर्दाखेरि अन्धकारको शक्तिले एकदम मौका दियो। लुसिफरले मौका लिइरहेको छ। त्यसकारण परमेश्वरले हामीलाई गरून्। हामी जतिजना पनि वचन वाहकहरू छौँ, हामीले आफूलाई रित्तो बनाएर प्रभुमा सुम्पिनु पर्छ। प्रभु
तपाईले हाम्रो आवश्यकतालाई जान्नुहुन्छ। हाम्रो असन्तुष्टि आत्मालाई सन्तुष्टि दिने परमेश्वर तपाईँ हैन। मलाई चाहिँ यस्तो किसिमको आत्मिक कुराहरूको कमी छ, मेरो खाँचोलाई जान्ने परमेश्वर तपाईँ। दुवै पक्ष हुनु पर्यो। वचनवाहक पनि प्रभु म दुर्बल भनिकन झुक्नु पर्यो, प्रभुको सामर्थ्यमा सेवा सञ्चालन गर्नु पर्यो, गोठालोपन। अनि मण्डलीका गोठाला भेडा र त विश्वासीले पनि यो भन्नु पर्यो, प्रभु हामीलाई चाहिएको आवश्यकता रूपी आवाजहरू प्रभुको घरबाट आउनुपर्छ, मण्डलीबाट। त्यो आत्मिक पानी, जिउँदो पानी, सही शिक्षा र खाँटी शिक्षाको वचन मण्डलीबाट आउनुपर्छ। कारण तपाईले प्रभुका वचनवाहकहरूलाई, दासहरूलाई, जिम्मेहरूलाई अभिषेक गर्नुहोस्। उनीहरूको कमजोर त मण्डलीले गोठालाहरूको निम्ति प्रार्थना, गोठालाले मण्डलीको निम्ति प्रार्थना गरेर जब ख्रीष्ट यीशुलाई मध्यस्थकर्ता उहाँको धार्मिकतालाई अगाडि सारेर जब सेवा गर्छ भने तब चाहिँ यस्तो मिठो परिणाम निस्किन्दछ क्या, मिठो प्रकारले निस्किन्छन्। परमेश्वरले यही कुरा अन्तिम दिनमा थोरै अनुग्रहको समय पृथ्वीमा बाँचेको छ, परमेश्वरले मण्डली मार्फत। त्यही कारण इफिसीको किताब 3:8 भन्छन् हरेक वास्तविक परमेश्वरको खाँटी शिक्षा चाहिँ मण्डलीबाट नै प्रभाव हुनु पर्यो नि त। प्रभुका जनहरूमा, विश्वासीहरूमा, ती मतलब गोठमा भएका भेडाहरूलाई, विश्वासीहरूलाई, भक्तजनलाई पुग्नु पर्यो। अनि त्यो पुर्याउने काम चाहिँ हो अगुवाहरूको, गोठालाहरूको। अनि त्यो चाहिँ मण्डली मार्फत भएर जानु पर्यो। पढ्नु त दुवै पक्षको यहाँ चाहिँ साँठगाँठ हुनु पर्यो। यहाँ 3:10 इफिसी 3:10 अब स्वर्गीय स्थानहरूमा शासनकर्ता र अख्तियारवालाहरूलाई परमेश्वरका हेर्नुहोस् त नाना प्रकारका ज्ञान मण्डलीद्वारा गराउन् भन्ने मनसायले। यतिमै कस्तो मिठो। मण्डलीद्वारा त्यो प्रसारण हुनु पर्यो, प्रभाव हुनु पर्यो हैन। तर अघि नै भने खाली गोठाला अथवा जिम्मेवारीहरूको मात्रै दोष हुन्नन्, मण्डलीको पनि दोष हुन्छ। मण्डलीको मात्रै दोष हुँदैनन्, गोठालाको पनि दोष हुन्छन्। त्यही कारण दुवै पक्ष चाहिँ एक चित्त, एक चिन्ता, दत्त चित्तले एक दुसराको निम्ति प्रार्थना गर्दै त्यो कार्यलाई पुरा गर्नु। त्यही कारणले भन्छन् हैन, यहाँनिर प्रेरितको किताबमा गएर भन्छन्। आउनु त प्रेरितको किताब, अब हामी सेवालाई बन्द गर्दैछौँ। प्रेरितको किताब 20 अध्यायमा आउनुहोस् त। प्रेरितको किताब 20 अध्याय, ज्यू 20 अध्यायमा 28 पदमा, 20 अध्यायको 28 पदमा गएर भन्दछन् हामीलाई त जिम्मा दिएको छ गोठालालाई, जिम्मेवारीलाई, तर कसरी अनि किन सचेत हुनु त्यहाँ बताएको छ। प्रेरितको किताब 20 अध्याय 28 पद। यसकारण तपाईहरू आफै र पवित्र आत्माले परमेश्वरका मण्डलीमा चराउनलाई तपाईहरूलाई कस्तो दर्जा, गोठालो मात्र हैन धर्माधिकारी तुल्याउनु भयो। अनि दुल्याउनु भएको र बगाल समेत उहाँले आफ्नै रगतले किनिदिनु भएकोले होशियारी हुनुहोस्। कस्तो यो मण्डली त हाम्रो पेवा होइन नि। प्रभु यीशु मसीहको त्यो तडपन, त्यो दर्द, घायल अवस्थामा जानुभयो क्रुससम्म, अनि त्यो उहाँले बगाउनु भएको रगतद्वारा किनिएका ती आत्माहरूलाई परमेश्वरले तपाईँले एउटा धर्माधिकारी, एउटा गोठालोको रूपमा जिम्मा दिएको छ भने होशियारी हुनुहोस् भन्नु नि त। त्यसकारण हामी जिम्मेवारी भए पनि हामीले पनि परमेश्वरको धार्मिकता, पवित्रता, सिद्धता, काबिलियत, सामर्थ अगाडि सारेर आफूलाई म केही होइन भन्ने हेतुले प्रभु मलाई तपाईँले सम्हाल्नुहोस्, म अयोग्य भन्दै होइन त। अनि ती बगालको निम्ति हामीले चिन्ता गर्नुपर्छ, किनभने अब अन्तिम दिन हो। बगाललाई चिथोर्नको लागि, बगाललाई भताबुङ्ग बनाउनको निम्ति यस्ता बुवासाहरू मण्डलीमा के गरिसकेको छ, पछि भ्याएको छ। अब पसिसकेको छ। पश्चिम नेपालमा चाहिँ पछि भ्याएको छ भन्छन्, पूर्व नेपालमा चाहिँ पसिसकेको छ। अब यस कारण उनीहरूलाई एकदम सही डक्ट्रिनल प्याटर्न, सही भिजन, असल दर्शन र असल स्वर्गीय क्रममा ल्याएर अनि उनीहरूलाई चाहिँ त्यो स्वर्गीयको राज्यबाट वञ्चित हुने जिम्मा चाहिँ तपाईँले मलाई दिएको छ। बुझ्नु त। पढ्नु त त्यसैको
29 पदलाई अघि 28 को कति पढेको? किनभने मलाई थाहा छ कि म गएपछि परमेश्वरको दास पावलले भन्दछ म गएपछि ज्यू बगाललाई स्वाहा पार्ने यहाँ त बगाललाई स्वाहा पार्ने डर लाग्दा भुवासाहरू पस्ने छन् औ तपाईहरू आफै मध्ये पनि कुनै मानिसहरू बराल्ने कुरा बोलेर चेलाहरूलाई आफ्ना पछि लैजानलाई हेर्नुहोस् त कस्तो गजब भनेको छ। बुवासाको आचरणको बारेमा के बताउँ? बुवासाले कहिले अगाडिबाट झम्टिँदैनन्, बुवासाले पछाडिबाट झम्टिन्छन्। शैतान लुसिफर अन्धकारको शक्ति विश्वासीहरूको अगाडिबाट हमला गर्न सक्दैनन्, उनीहरू पछाडिबाट हमला गर्छन्। बहकाइदिने आत्मा जसरी अदनको बगैँचामा बिचरा हावालाई बहकाइदियो। कसले बहकाइदियो? त्यो शैतान भनिने अजिङ्गर सर्पले बहकाइदियो नि। बिचरा बहकियो, खायो, आफू पाप पस्यो। बिचरा श्रीमान त श्रीमती छुटिन्छ भने प्रेमले पो खाइदिए त, अनि ऊ श्रीमतीको साथ छोड्नु नचाहेको हुनाले त्यो चाहिँ एउटा ईश्वरीय प्रेमको पनि नक्सा हो, बुझ्नुभयो नि त। यस कारणले गर्दा यी बहसहरू अन्तिम दिनमा पसिसकेको छ। किन हामीले बडो सचेत रहेर हाम्रा मण्डलीमा भएका विश्वासीहरूलाई, भेडाहरूलाई, हामी गोठाहरूले चाहिँ हैकमवाद गरेर चाहिँ होइनन्, तर ख्रिस्ट यीशुको आचरण, ख्रिस्ट यीशुको नक्सा, ख्रिस्ट यीशुको पाइलामा हिँडेर ख्रिस्ट यीशुले कस्तो जीवन व्यतीत गर्नुभयो त्यो नयाँ मानिस, नयाँ चोला ओढेर हामीले पनि के गर्नुपर्छ? सेवा गर्नुपर्छ। अब हामी सक्यौँ। पहिला पत्रस 5 अध्यायको 3 पदलाई पढ्नु हुनेछ अनि हामी सेवालाई बन्द गर्नेछौँ। पहिला पत्रस 5 अध्यायको 3 पद। तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन। हेर्नुहोस् त, अधिकार हैकमवाद फर्काउने होइनन्। उनीहरू हाम्रो पेट सर्भेन्टहरू होइनन्। उनीहरू पनि तपाईँ नि म जस्तै ख्रिस्ट यीशुको रगतले किनिदिएको, अघि हामीले पढ्यौँ 20 अध्याय प्रेरितको 29 पदमा ख्रिस्ट यीशुको रगतमा किनेर मण्डलीमा समावेश भएको छ। एउटा हामी स्वर्गीय परिवारमा समावेश भएको छ। एउटा स्वर्गीय आशामा हिँड्ने, त्यो लक्ष्यलाई ताकेर हिँड्ने विश्वासीहरू भएको छ। त्यसकारण उनीहरूमाथि हैकमवाद अधिकार गरेर होइनन्। अनि तर बगालको उदाहरण हो। तर हामी कसको उदाहरण हुनु पर्यो? बगालको उदाहरण हुनु पर्यो। त्यही कारण तीतसको किताबमा गएर भन्छन् 1 अध्यायको 7 पदमा, त्यसैको पछाडि जाउँ त तीतसको किताब 1 अध्यायको 7 पदमा एउटा इक्जाम्पल बनेर हामी अगुवाहरू, गोठालाहरू चाहिँ इक्जाम्पल भएर उनीहरूलाई चाहिँ के गर्नुपर्छ? सही बाटोमा डोर्याउनु पर्छ। तीतस 1 अध्यायको 7 पदमै होला, पढाउनु पाउनुभयो? तीतसको किताब 1 अध्याय 7 पद पाउनुभयो? हजुर हजुर। तीतस 1 अध्यायको 7 पद पढौँ त। किनभने परमेश्वरको कारिन्दा हुनुपर्ने हुनाले हजुर बिशप चाहिँ जो निर्दोष हुनु पर्दछ। माफ गर्नु, 9 पदलाई सिधै पढ्दो। तिनलाई मिलेको शिक्षा बमोजिम विश्वास योग्य वचनमा दृढ रहेर पक्का सिद्धान्तले आरती दिने र फटाहरूलाई दोषी ठहराउने दुवै होस्। यस्तो साउन्ड डक्ट्रिन भनेको छ परमेश्वर दास पावलले तीतसलाई पनि। त्यो साउन्ड डक्ट्रिन चाहिँ मण्डलीमा प्रसारण गर्नु पर्यो। अनि त्यस्ता भुवासा रूपी फटाहरूलाई चाहिँ एकदम सही ढङ्गले जवाब दिने, झगडा गरेर होइनन्, फेरि होइन कलर पक्रेर होइनन्। उनीहरूलाई त एकदम परमेश्वरको वचनको आधारमा चाहिँ त्यस्ता फटा भुवासालाई चाहिँ सही शिक्षा दिने हुनु पर्यो। तब चाहिँ मण्डली चाहिँ एकदम राम्रो ढङ्गले बनिँदै जान्छ। यदि यो चाहिँ ठुलो जिम्मा गोठालाहरूलाई, हामी जिम्मेवारीहरूलाई, अग्रजहरूलाई, मण्डलीको बाबुलाई दिएको रहेछ भने, तर यो वचनले फेरि गोठालाहरूलाई मात्र होइनन्,
तर मण्डलीको पनि जिम्मा छ। उनीहरूले पनि आफ्नो मण्डलीको बाबुहरूको निम्ति वचनवाहकको निम्ति प्रार्थना गरिदिनु पर्छन्। तपाईँ मण्डलीले वचनवाहकहरूको निम्ति मण्डलीको निम्ति गोठालाहरूको निम्ति प्रार्थना गर्नाले उनीहरूले त्यो सुरक्षा पाउँछन् अनि त्यो आचरणमा फेरि उनीहरूलाई राम्रो शिक्षा दिन्छन्। त्यसकारण हामीलाई परमेश्वरले सहायता गरेका हुन्। यो लास्ट डेजमा जो जिम्मा पाएका छौँ हामीले होसियारी सहित ख्रिस्टको चाल र आचरणमा सेवालाई पुरा गर्दै जानुपर्छ गोठालोपनको। प्रभुले यस विचारमा तपाईले मलाई सहायता दिएका हुन्।